आज नेपाल प्रधानमन्त्रीहरूको बेला भएको कुरा शेरबहादुरले सार्यो, शेरबहादुरले सार्नु सक्छ भन्ने माधव नेपालले शेरबहादुरको कुरा मान्छ भन्ने ठानेको भने माधव नेपालको पार्टीमा किन जानुभयो? उहाँ हामीले पार्टीमा आइरहेको हुन्छ। त्यस्तै चाहिँ नै यो फास्ट ट्र्याक रोक्यो, कैलाली र चुनाव लड्ने मान्छेले फास्ट ट्र्याक रोक्छ, यो अर्को झुटा कुरा भइहाल्यो। कृषि अब कृषि पनि माधव नेपालकै प्राविष्ट भएको बेला कृषि कृषि विश्वविद्यालय यो चितवनमा निर्णय भएको हो। अब आफ्नो नेताले गरेका काम मेरो टाउमा हाल्नुहुन्छ भनेपछि यो हार्ने मानसिकताले तपाईँमाथि दोष मात्र लगाउनु खोज्यो? अब यो चाहिँ नि अब यो यसलाई के भन्ने मैले तपाईँहरूले भन्नुहोस्, तर यो दोष चाहिँ झुटा दोष झुटा आरोप लगाउनु हुँदैन नि, व्यक्ति कुरा हो। अरू पनि झुटा आरोप लगाएर के मिल्ने वाला क्षेत्रीय अस्पताल डन्डेलधुरामा लग्यो, अनि त्यसपछि क्षेत्रीय उपक्षेत्रीय थियो, कहाँ क्षेत्रीय उपक्षेत्रीलाई क्षेत्रीय भन्दिने, त्यो पनि आरोप उपक्षेत्रीय अस्पताल हो, क्षेत्रीय अस्पताल कहाँबाट हो नि? क्षेत्रीय अस्पताल उपक्षेत्रीय अस्पताल हो त्यहाँ त, त्यो पनि के भनेदेखिलाई टिम अस्पताल त्यहाँबाट छोडेपछि अस्पताल थियो नि त्यहाँ, क्षेत्रीय अस्पताल गरेको हो। अनि सन्तुलन विकासको सन्तुलन कायम गर्न सकेन सुदूरपश्चिममा डन्डेलधुरा मात्रै लग्यो भन्ने कुरा? अब यहाँमा लड्नु यही बढी गर्छु नि त मैले, कस्तो भइरहेछ अहिले चुनावी प्रचार प्रसार? तपाईँ गर्छु मैले चुनावी प्रचार प्रसार अहिले कस्तो भइरहेछ, कस्तो पाउनुभएको छ? अभूतपूर्व चाहिँ सहयोग समर्थन छ, सहयोग छ। जस्तो यहाँ तिनचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको छ, कैलालीका जनताले पहिलोपटक चुनाव यहाँबाट धेरै आशा अपेक्षाहरू गरेका छन्। यो संविधान सभा निर्वाचनमा यहाँ एउटा विजय भइसकेपछि खास गरी यो कैलाली क्षेत्रमा सर्छ, समग्र कैलाली जिल्लालाई यहाँले के गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न? यहाँको सबैभन्दा मैले देखेको चाहिँ मोहना कटान यहाँदेखि पर टिकापुरसम्म यो रहेछ वास्तवमा, अरू के अरे यो खुटिया काङ्ग्रा काङ्ग्रा अनि अगाडि के अरे त्यो तिन चारवटा नदी कटान छ, यो मोहना नदी कटान छ, यसलाई चाहिँ गुरु योजना बनाएर कुनै विदेशकै कुरा गर्नुपर्छ, शान्ति गरेर हुँदैन कुरा गरेर यसलाई चाहिँ यो सबैभन्दा उब्जाउ भएको ठाउँ, सबैभन्दा महत्त्वपूर्ण ठाउँ, सुदूरपश्चिमको केन्द्र भएको ठाउँ चाहिँ यो कैलाली जिल्लालाई नदी नियन्त्रण मोहना नियन्त्रण अरू नियन्त्रण गर्नुपर्छ। त्यो चाहिँ केही समय लाग्ला तर नियन्त्रण गरेरै छोड्छु। जस्तै यहाँ थारू समुदायको पनि बाहुल्यता छ, तपाईँले विशेष अधिकार दिने भन्ने पनि कुरा गरिराख्नु भएको छ, त्यो कस्तो तरिकाको हुन्छ? सुन्नुहोस् न कुरो के भने नि, यो पाहाडबाट आएको पहाडी पनि यहाँबाट पहाड जाने कुरा छैन, अब चौधरी थारो हो, ढोगरा थारो हो, दाङ जाने कुरा छैन, देवखोरी जाने कुरा छैन, यही बस्ने हो नि। अब यो के अरे पृथ्वी यो के अरे यो जमिनसितै आएका राणा थारोहरू कहाँ जाने? हामी सबैले यहीँ बस्ने हो, यही काम गर्ने हो। तर एउटा वास्तविकता हो, एउटा सच्चाइ हो कि चाहिँ नि थारो समुदायका दाजुभाइहरू पछाडि परेका छन्, त्यसकै कारणले हो, म त कारणमा धेरै लामो समय दिन चाहन्न, यसमा चाहिँ पछाडि परेका छन्, शोषणमा परेका पनि भनेको छन्। र साथसाथै के भनेदेखिलाई यो शिक्षामा स्वास्थ्यमा नौकरीमा हर चिजबाट पछाडि पर्नु भएको छ, त्यस कारण उहाँहरूको उत्थान गर्नु जरुरी छ। त्यसको लागि राणा थारूहरू अलग्गै सूचीकृत हुन चाहन्छन्, त्यो अधिकार विशेष अधिकार हामीले दिनुपर्छ। त्यस्तै चौधरी थारूलाई पनि हामी विशेष अधिकार दिनुपर्छ, दुइटै थारू जातिलाई विशेष अधिकार दिनुपर्छ। अर्को छ नेपालमा चाहिँ देशभरिकै कुराहरू दलित छ, दाजुभाइहरू पनि पछाडि परेका छन्, सोचमा परेका छन्, उनीहरू उत्थान गर्नु छ। महिलाहरू के छ देशभरिको कुरा, महिला पछाडि परेका छन्, 51% महिलाहरू अगाडि बढाउनु परेका छन्। तर जहाँ यो चाहिँ यो खास गरेर मधेसको चाहिँ नि यो थारू समुदायहरूलाई पछाडि परेका सत्य कुरा हो नि, पछाडि परेका छन्, हर किसिमबाट पछाडिएका छन्, उनको उत्थान गर्नका लागि विशेष अधिकार दिनु भएको पाएछ। जस्तो अब भनौँ न, अहिले कङ्ग्रेस किन मत दिने? हेर्नुहोस् मैले चाहिँ नेपाली काङ्ग्रेस मैले बोले धेरै ठाउँ, नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले चाहिँ ठुला ठुला काम गरेको छ देशमा, शासकको क्रान्ति गरेर राणा हटाएकै हो, त्यसमा बिबी कोरलाई नेतृत्व गर्नुभएको हो। इभन सुवर्ण सुरक्षा प्रधानमन्त्री हुँदाखेरि थाहा पार्टी सभा हुँदाखेरि समाजवाद पार्टीले घोषणा गरेको, गणेश माझीको नेतृत्वमा चाहिँ पञ्चायत व्यवस्था हटाएर प्रजातन्त्र आयो, कृष्णराज भट्टराईको नेतृत्वमा नेतृत्वको सरकारले समयमै संविधान बनाएको, तात्कालिक संविधान बनाएको। त्यस्तै चाहिँ नि यो 19 दिनको जनआन्दोलनको नेतृत्व गर्ने गणतन्त्रसम्म पुर्याउने पार्टी नेपाली काङ्ग्रेस, जसको नेतृत्व गिरिजाप्रसाद कोइराला गर्नुमा, गणतन्त्रको प्रस्तावित गिरिजाप्रसाद कोइराला प्राविष्ट गर्ने भएको हो नि, झुटा कुरा बोल्ने अहिले आएर हामीले गरायो भन्ने। अर्को कुरा के, शान्ति प्रक्रियामा चाहिँ नि यो शान्ति प्रक्रियामा चाहिँ माओवादीलाई हतियार फ्याँक्न लगाउने भने के अरे कङ्ग्रेस पार्टी हो नि, त्यस कारण यी सबै कुरा गर्ने पार्टीले
थुप्रै कुरा गर्न सक्ने पार्टी, ठुला ठुला ऐतिहासिक काम गर्ने पार्टीले अब एउटा ऐतिहासिक काम गर्न बाँकी छ, त्यो हो संविधान बनाउने काम। नेपाली कङ्ग्रेसले जनतालाई संविधान दिन सक्छ, नेपाल दिएरै छोड्छ, नेपाली कङ्ग्रेसले अघिल्लोपल्ट विजय भयो यसपालि विजय भयो भने दिएरै छोड्छ, संविधान बनाएर छोड्छ।